प्लास्टर चाहियो फोमीको लागि चाहिँ स्पेसली यस्तो खालको प्लेन अनि यसरी नै यो प्लास्टरवाला खट लगाइन्छ अनि ब्रिकको लागि हो भने 1 by 1 टाँसिन्छ र यो प्रोजेक्टमा चाहिँ हाम्रो ब्रिक लाग्दैछ अनि फ्यान्टम प्लेन प्लास्टर साइड चाहिँ यस्तो छ यतापट्टि अनि यो लगाइसके पछाडि कस्तो देखिन्छ त्यो पनि म तपाईहरुलाई लगाइसकेपछि अपडेट गरौँला हैन तीनतिरको यस्तो छ साइड चाहिँ यिनीहरुमा ब्रिक तथा फ्यान्टम मिक्स गरेर लाग्छ है त्यो तपाईहरुलाई अन्य कुनै जानकारीहरु चाहिएको छ फोमीको बारेमा भने हजुरहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो सोरुम रहेको छ बब मल काठमाडौँ रातो भाले सँगै त्यहाँ आएर पनि हेर्न सक्नुहुन्छ डिस्प्लेमा हामीले सामानहरु राखेका छौं है टाँसेर यहाँ चाहिँ ब्रिक फ्यान्टम र ड्रिजलको फ्युजन गरेर लगाइएको छ है लगाउनुभन्दा अगाडिको भिडियो पनि म राखिदिन्छु एकदमै प्रिमियम फिनिसिङ निस्केको छ